साथीहरू आजको यस सेक्सनमा तपाईँहरूलाई मैले एडोब पेज मेकरमा बिल कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। कृपया ध्यान दिएर यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मनमा लाइक कमेन्ट सेयर अनि अन्तिममा सब्सक्राइब भन्ने गर्न नबिर्सिनु होला। मैले यहाँनिर साथीहरू पेज मेकर खोलिसकेको छु। पेज मेकरमा हामी सुरुमा कन्ट्रोलसँग एन गर्छौँ। अब कन्ट्रोलसँग एन गरेपछि यसको डाइमेन्सनहरू हामी बनाउने गर्छौँ। डाइमेन्सन चाहिँ हामी अब यसको विथ हो, यो अगाडिको जहिले पनि विथ हुन्छ है, अर्थात् विथ भनेर चौडाइ हुन्छ अगाडिको जहिले पनि। अगाडिको चौडाइ मैले 4.2 राखेँ अनि हाइट 6.3 राखेँ, 2 राखेँ। यो चाहिँ मसँग एउटा बिल छ, त्यो बिलको फर्मेट अनुसार हो। फेरि यो सधैँ यस्तै हुनुपर्छ छैन, किनभने कोही बिल अलिक सानो, कोही बिल अलिक ठुलो हुन्छ होइन। यसको युनिभर्सल मेजरमेन्ट छैन, यति नै हुनुपर्छ भने यसको फिक्स मेजरमेन्ट नहुनसक्छ। त्यही कारणले मैले यति राखेँ र यसलाई डबल साइडले हटाएँ, किनभने मलाई दुइटा होइन, एउटा मात्रै बिल बनाएको पुग्छ मलाई। त्यही कारणले मार्जिनमा मैले 0.2 राखिदिएँ। तपाईँले यहाँ इच्छाअनुसारको अरू पनि राख्न सक्नुहुन्छ। मैले 0.2 इन्च मार्जिन राखिदिएँ र ओके गरिदिएँ। यसरी सानो एउटा बिलको फर्मेट बनेको छ, लेआउट बनेको छ। त्यही लेआउटमा हामी चाहिने कुराहरू सबै भर्नेछौँ। यसमा मैले लेखेँ सुरुमा टेक्स्ट लेख्नु पनि हुन्छ अलि लाइनमा जाने, यो लाइन अब यसमा यसमा जुनमा गएको हुन्छ, हामी यसमा जान्छौँ होइन।
सबैलाई यी सबैलाई अब सर्तसिले गरेर कन्ट्रोलसँग जे गर्छु र सबैलाई माथि राख्दैछु है त। यो अकाउन्टेड भनेर पनि यहाँ राख्नुपर्छ किनभने यो मार्जिनभन्दा बाहिर हामीले राख्नु पाइँदैन होइन। अब सबमा लान्छु कहिले काहीँ यस्तो हुन्छ यो खुल्दैन यो जिप फर्म्याट हुन्छ कहिले काहीँ खुल्दैन होइन खुलेन भने पहिला फोटोसपमा लगेर यता ल्याउँछु है देखिएको त्यस्तो हो। पहिला हामीले यसरी चाहिँ एउटा बिल बनाउँछौँ सबैलाई कन्ट्रोल प्लस जी गरेर अल सेलेक्ट गर्छौँ र हामीले यसरी हामीले एउटा बिल तयार गर्न सक्छौँ सबैको पेज मेकरमा निकै नै सजिलोसँग तपाईँको आफैले पनि आफ्नो वेबसाइटको लागि विभिन्न खालको फर्मेटको बिलहरू बनाउन सक्नुहुनेछ। थ्याङ्क यू आजको यस भिडियोलाई कृपया हेरिदिनु होला र मन परेवालाई कमेन्ट सेयर सब्सक्राइब गरी मलाई सुन्नुहोला।